नक्कली शरणार्थी प्रकरणमा 23 करोड बढी ठगी गरेको भन्दै 106 जनाको उजुरी, हालसम्म 8 जना पक्राउ। ओलीद्वारा पूर्व मन्त्री एवं सांसद रायमाझीको बचाउ। स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने नवनियुक्त स्वास्थ्य मन्त्रीको निर्णय। कुनै पनि क्षेत्रमा भएको भ्रष्टाचारमा कसैलाई पनि छुट नदिने कानुन मन्त्रीको भनाइ। र नेपाली बजारमा सुनको मूल्यमा बिहिबार नयाँ रेकर्ड कायम। एकै दिन 1200 रुपियाँले बढेर 1,11,800 ठोकियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली प्रकरणमा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। अझै केही व्यक्तिमाथि पक्राउ पुर्जी जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20 वटा उजुरी दिएका छन्। उनीहरूले कुल 23 करोड 25 लाख ठगी भएको उजुरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यद्यपि यो भन्दा धेरै संख्यामा पीडित भएको अनुमान गरिए पनि अन्य व्यक्ति हालसम्म सम्पर्कमा आएका छैनन्। हाल उजुरीमा उल्लेख भएका व्यक्तिमाथि अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। गिरोहले विक्रम सम्म 2077 देखि नक्कली शरणार्थी बनाई ठगी अभियान चलाएको खुलेको छ। घटनामा मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परेका थिए। त्यसको केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। उनीहरूकै बयानका आधारमा गृहका अधिकारी र उच्च राजनीतिक नेतृत्व संलग्न भएको तथ्य बाहिर आएको अपराध अनुसन्धान कार्यालयको प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सोही सिलसिलामा प्रहरीले वैशाख 19 गते मङ्गलबार तत्कालीन गृहमन्त्री रामबहादुर थापाका राजनीतिक सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको थियो। त्यस लगत्तै प्रहरीले तत्कालीन गृह सचिव भई हाल उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे र पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका गिरोहका समूहबाट प्रहरीले सन्दीपका नाममा काटेको चेक समेत बरामद गरिसकेको छ। प्रहरीले अहिले पनि सचिव रायमाझी र डाक्टर राईका छोरा निरजमाथि पक्राउ पुर्जी जारी गरी खोजी गरिरहेको छ। निरजले काठमाडौँका विभिन्न होटलमा पुगेर करोडौं रकम बुझेको प्रहरी स्रोतको भनाइ छ। अन्य केही व्यक्ति पनि अनुसन्धानको घेरामा छन्। प्रमाण जुटेपछि पक्राउ गर्ने प्रहरीको दाबी छ। गिरोहले गृह मन्त्रालयका नाममा सरकारी लोगो समेत प्रयोग गरी शरणार्थी परिचय पत्र तथा ट्राभल डकुमेन्ट समेत बनाएको भेटिएको छ। उनीहरूले शरणार्थी फारम भर्नेबाट 15 देखि 20 लाख असुलेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सचिव एवं सांसद टोप बहादुर रायमाझीलाई बाटोबाटै पक्राउ गर्नु रहस्यपूर्ण भएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उपप्रधानमन्त्री बनिसकेको मान्छे भागेर कतै जान नसक्ने भए पनि षड्यन्त्रपूर्वक बाटोबाट नै समाउनु रहस्यमय भएको उल्लेख गर्नुभयो। उहाँले सचिव रायमाझीलाई तानेको हो वा तनाएको हो भन्ने बारेमा पार्टीले अध्ययन गरिरहेको र अध्ययनपछि मात्रै पार्टीले धारणा बनाउने बताउनु भयो। उहाँले कुनै पनि बेला दोषी उम्किन नहुने र निर्दोष फस्नु नहुने भन्दै फसाउने षड्यन्त्र रचिएको भए सह्य नहुने चेतावनी पनि दिनुभयो। यो तानिएको हो कि तनाएको हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष सार्नुपर्छ। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामी सहदैनौँ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँग आफूले समसामयिक राजनैतिक विषयमा छलफल गरेको र सांसद रायमाझीलाई पक्राउ गरेको कुरामा पनि ध्यानाकर्षण गराएको उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नवनियुक्त मन्त्रीहरूले मन्त्रालय पुगेर आआफ्नो जिम्मेवारी सम्हालेका छन्।
बिहिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ खाए लगत्तै नवनियुक्त मन्त्रीहरू आआफ्नो मन्त्रालय पुगेर जिम्मेवारी सम्हालेका हुन्। बुधबार नियुक्त भएका मन्त्रीहरूले मन्त्रालयका कर्मचारीको स्वागतपछि पदभार ग्रहण गरेका छन्। मुलुकको स्वास्थ्य क्षेत्र सुधार गर्ने जिम्मेवारी लिएर नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले पनि मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्नु भएको छ। मन्त्रालयका कर्मचारीको स्वागतपछि पदभार ग्रहण गर्नुभएका बस्नेतले नियमित सेवाका अलावा कोरोना, डेंगू लगायतका सरुवा रोग फैलिन नदिन प्रदेश र स्थानीय तहका साथै दात्री निकायको समन्वयमा स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गर्नुभएको छ। साथै स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने र अस्पतालहरूमा उपचार सेवा र उपलब्ध साधन स्रोतको अधिकतम उपयोग भए नभएको अनुगमन गर्न अतिरिक्त स्वास्थ्य सचिवको नेतृत्वमा अनुगमन समिति बनाउने निर्णय पनि गर्नुभएको छ। जनशक्तिको बारेमा पनि एकपल्ट बसेर छलफल गरौँ, कुन प्रक्रिया हामीले अगाडि बढाउन सक्छौँ। त्यसपछि यो स्वास्थ्य सामग्रीहरू जति खरिद भएको छ, यो प्रयोगमा आएको छैन, यो चाहिँ तत्काल कुन कुन ठाउँमा कसरी कहाँ थन्किएको छ, त्यो कुराको हिसाब चाहिँ एकदम एक हप्ताभित्रमा तपाईँले देशभरबाट खोज्नुहोस्। र कुन ठाउँमा बढी आवश्यक छ, दुर्गम जिल्लाहरूमा चाहिँ त्यो सामान नभएको कारणले, त्यो इक्विपमेन्ट नभएको कारणले समस्या परिरहेछ भने हामी किन नदिने, अथवा बिरामीको चाप धेरै भइरहेको हस्पिटलहरूमा हामीले त्यो सामान दिँदा त्यहाँ फाइदा हुन्छ भने किन नगर्ने, त्यो सदुपयोग त गर्नु पर्यो नि। त्यो मैले बुझेसम्म यो ठुलै भौलुमा छ। यो यता नवनियुक्त कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आर्थिक पारदर्शितालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेपछि मन्त्रालयको कार्यभार सम्हाल्दै उहाँले कुनै पनि योजना अघि बढाउँदा त्यसको लागत किस्ताबन्दीमा के कति भन्ने कुरा निकालेर मात्रै अघि बढ्ने बताउनुभयो। उहाँले आफ्नो पहिलो प्राथमिकता न्याय ठूलो हुन नदिने भन्दै कुनै पनि क्षेत्रमा भएको भ्रष्टाचारमा कसैलाई पनि छुट नहुने स्पष्ट पार्नुभयो। प्राथमिकता सुशासन र चाहिने डिले जस्टिस अनि जस्टिस डिनाइ भन्ने चाहिँ छ, त्यसको अन्त्यको लागि मेरो प्रयासरत छ। र वास्तवमा जसरी हामीले चुस्त र दुरुस्त ढङ्गबाट सबैलाई कानुन बराबर, मेरो त प्राथमिकता रहन्छ। मेरो प्राथमिकता कानुन भयो भने सबै चल्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गबाट यसलाई अगाडि बढाउन लागि सबैको सहयोग रहन्छ भन्ने मलाई विश्वास छ। सोही बमोजिम मैले कार्य गर्नेछु। अदालती पाटो हो, तथापि चाहिने जुन भ्रष्टाचारको सन्दर्भमा मैले अघि नै एउटा कुरो भनेको थिएँ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहे त्यो जुनसुकै ठाउँमा रहोस् भ्रष्टाचार, चाहे त्यो चाहिने कार्यपालिकाभित्रको होस् अनियमितताको कुरा, चाहे कुनै पनि क्षेत्रको भन्दैछु म, कुनै पनि क्षेत्रको भ्रष्टाचारका सन्दर्भमा त्यसमा चाहिने कसैलाई पनि छुट हुँदैन। त्यस्तै नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै खेलाडी र पदाधिकारीहरूले खेल क्षेत्रमा महसुस गरेका अभावलाई समाधान गर्ने गरी काम गर्ने बताउनुभयो। उहाँले खेल र खेल क्षेत्रको भौतिक तथा पूर्वाधार विकास गर्नुपर्ने कुरामा आफ्नो प्राथमिकता रहने बताउँदै आफू दिनको 18 घण्टा काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। मन्त्रालयमा पहिलोचोटि आएकोले गर्दाखेरि चाहिँ अब सबै अहिले नै यसै गर्ने भन्ने कुरा भन्दा पनि म यसको स्टडी गर्छु। सो मलाई लागेको कुरा के छ भने यो मन्त्रालयसँग सम्बन्धित रहेका थुप्रै विषयहरू छन्। खेलाडीदेखि लिएर यसको समग्र विकास, उसको जुन भौतिक विकासदेखि लिएर समग्र खेल जीवनलाई व्यवस्थित गर्ने कुरामा चाहिँ जे कुराहरू अहिलेसम्म चाहिँ अभाव छ, जुन खेलाडी साथीहरूले अब यो चाहिँ मन्त्रालयभित्रका सबै पदाधिकारीहरूले जे कुरा अभाव महसुस गर्नुभएको छ त्यसलाई अध्ययन गरेर सकेसम्म चाहिँ सबैको चाहिँ के अरे भलो हुने गरी र देशले चाहिँ प्रतिनिधित्व गर्न सक्ने गरी, देशको नाम आउने गरी चाहिँ काम गर्ने गरी चाहिँ मैले प्रयास गर्छु म। त्यसमा चाहिँ अब सबै क्षेत्रमा काम गरेका चाहिँ सरकारवाला चाहिँ साथीहरूको चाहिँ सहभागिता, सहयोग, सल्लाह सुझाव अनुसार चाहिँ काम गरेर सकेसम्म देखिने गरी सकेसम्म धेरै मान्छेको चित्त बुझ्ने गरी काम गर्ने मेरो प्रयास रहनेछ।
बुधबार सरकारको सिफारिसमा 3 जना मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गर्नुभएको थियो। 3 जना मन्त्री नेपाली काङ्ग्रेसको कोटाबाट मन्त्री बन्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी आर्थिक वर्ष ठूला गौरवका आयोजनामा 50% बजेट कटौती गर्नुपर्ने अवस्था आएको गुनासो गर्नुभएको छ। बिहिबार काठमाडौँमा आर्थिक पत्रकार सङ्घ नाफेजले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले आगामी आर्थिक वर्षका लागि मन्त्रालयको बजेट सिलिङ घटेर आएको गुनासो गर्दै ठूला गौरवका आयोजनामा 50% बजेट घटाउनुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले भौतिक मन्त्रालयको चालु आर्थिक वर्षमा 167 अर्ब रहेको बजेटमा घटेर आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले 113 अर्बको मात्रै सिलिङ दिएको बताउनुभयो। एकातिर बजेटको चपेटा, अर्कोतिर चाहिँ आर्थिक सङ्कटको चपेटा हैन। बजेट राम्रो बनाउनका निम्ति अब अर्थतन्त्र त राम्रो हुनु पर्यो। आर्थिक अवस्था अत्यन्त चाहिँ समस्याग्रस्त छ। हाम्रै मन्त्रालयको स्थिति हेऱ्यो भने यो रनिङ फिस्कल इयरमा चाहिँ 167 अर्ब छ हाम्रो बजेट। अहिले हामीलाई सिलिङ चाहिँ 113 अर्ब मात्रै दिइएको छ भने अब कहाँ आकाश पाताल चाहिँ डिफ्रेन्ट भएको छ। अब हामीले अहिलेकै चाहिँ जो निरन्तर कार्यक्रमहरू छन्, कर्मागत कार्यक्रमहरू छन्, ठुला चाहिँ गौरवका आयोजनाहरू छन्, तिनीहरूमा समेत आधा आधा बजेट घटाउनु पर्ने छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले सरकारले आगामी नीति कार्यक्रम र बजेट मार्फत सार्वजनिक सवारी साधनलाई विद्युतीयतर्फ लान प्राथमिकता दिने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले सार्वजनिक सवारीलाई विद्युतीय बनाउँदा ऊर्जाको उपयोग हुने, वातावरणीय प्रदूषणको हिसाबमा पनि फलदायी रहने भन्दै सरकारले यसतर्फ विशेष ध्यान दिएको बताउनुभयो। उहाँले सार्वजनिक सवारी साधनलाई विद्युतमा लगेको खण्डमा सस्तो र सुलभ भाडा हुने र नेपालको व्यापार घाटा कम गर्न योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। डिजल पेट्रोलबाट चल्ने सवारी साधनभन्दा इलेक्ट्रिक सवारी साधनहरूलाई प्रमोट गर्न सक्यो भने वातावरण सुधार गर्नका निम्ति, वातावरणमा योगदान पुर्याउनका निम्ति ठुलो सहयोग हुन सक्छ। त्यस्तो अवस्थामा हाम्रै देशभित्र जो चाहिँ हामीले प्रोडक्ट गरेको चाहिँ ऊर्जाबाट सवारी साधनहरू चलाउने किसिमले, सवारी साधनमा त्यसको प्रयोग गर्ने, उपयोग गर्ने किसिमले किन ध्यान नदिने त? ऊर्जाको पनि उपयोग भयो, एकातिर चाहिँ वातावरण पनि सुधार भयो, मान्छेले पाउने सुविधा पनि मा पनि सुधार भयो। त्यस हिसाबले एउटा बहुआयामिक क्षेत्रलाई यसले चाहिँ एउटा सहयोग गर्ने भएकोले यो क्षेत्रमा चाहिँ सुधार गर्नु अथवा यस क्षेत्रमा चाहिँ सरकारले चाहिँ प्राथमिकता दिनु जरुरी हुन्छ भन्ने मलाई पनि लाग्छ। यता नेपाल अटोमोबाइल्स एसोसिएसन नाडाका उपाध्यक्ष राजन बाबु श्रेष्ठले सरकारले उचित किसिमको सहुलियत तथा अनुदान नीति नल्याएसम्म विद्युतीय सार्वजनिक सवारी साधन आउन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समय निजी प्रयोगका लागि विद्युतीय सवारी साधन बढ्दै गए पनि सरकारले उचित नीति नबनाउँदा ठूला सार्वजनिक सवारी साधन बन्न नसकेको बताउनुभयो। उहाँले सार्वजनिक विद्युतीय सवारी साधन बढाउनका लागि सरकार र निजी क्षेत्रबीच आवश्यक नीतिको विषयमा समन्वय र छलफल गर्न आवश्यक रहेको बताउनुभयो। हामीले जुन ठुलो स्पेसली जुन अब अहिले माइक्रोको कुरा नगरौँ, माइक्रोको भनेर स्पेसली हामी के छ भन्दाखेरि पलिसी त्योभन्दा तलको कुरा नगरौँ, तर त्योभन्दा ठुलो गाडीहरू चाहिँ अहिलेसम्म फिजिबल देखिरहेको छैन होइन। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ त्यसमा जुन चाहिँ गभर्मेन्टले राम्रो किसिमको कुनै एउटा प्याकेज नल्याएसम्म, राम्रो इनिसिएटिभ नल्याएसम्म चाहिँ यो तुरुन्तै यसमा चाहिँ अगाडि बढ्न सक्ने देखिँदैन। अहिले जुन इन्डियामा त सबै ठुलो गाडीहरू जिसिसी मोडलमा चलिरहेछ, त्यसमा जुन 5,000 करोडको जुन टेन्डर निस्केको थियो कुनै पनि इन्डियन कम्पनीहरूले त्यसमा भिडै गरेन, किनभने जुन पहिला उनीहरूले जिसिसी मोडलमा जुन गाडीहरू चलाइरहेछ त्यसमा उनीहरूले धेरै रिस्क लियो, त्यो अनुसार चाहिँ रिटर्न आएको हुनाले अहिले पहिले पनि बिड गरेन भनेर चाहिँ जुन इकोनोमिक टाइममा पनि आएको थियो। त्यसले गर्दाखेरि त्यो चिजमा हामीले जुन ठुलो गाडीमा चाहिँ अझै पनि धेरै होमवर्क गर्नुपर्छ। सरकारले पनि त्यो अनुसार चाहिँ नीति लिएर आउनुपर्छ, त्यो अनुसार चाहिँ प्याकेज बनाउनु, तब मात्र चाहिँ यो सक्षम हुन्छ जस्तो लाग्छ मलाई त्यसमा। त्यस्तै आन्तरिक राजस्व विभागका निर्देशक राजु फ्याकुराले विद्युतीय सवारीमा बजेटले तोके बमोजिमको कर लिइरहेको बताउनुभयो। उहाँले सरकारले तोके अनुसारको कर सङ्कलन गरिरहे पनि विद्युतीय सवारीमा लाग्दै आइरहेको करको दर घटाउनु देशको अर्थतन्त्र र वातावरणलाई समेत फाइदा हुनेमा विभाग जानकार रहेको बताउनुभयो।
निर्देशक प्याकुरालले विद्युतीय सवारीको प्रयोग बढ्दै गइरहेको भन्दै विश्वको सम्पूर्ण ध्यान नै यसतर्फ केन्द्रित भएको बताउनुभयो। उहाँले नेपालले पनि विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति लिन जरुरी रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले सरकारले आफ्नो औचित्य पुष्टि हुने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने बताउनुभयो। मन्त्री बस्नेतले सरकारको ध्यान आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण केन्द्रित रहेको पनि बताउनुभयो। जल तथा मौसम विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनताका अपेक्षाहरू पूरा गर्नका लागि सरकारको हालसम्मको अवधिलाई तयारीको अवधिको रूपमा लिनुपर्ने पनि पटक पटक दोहोर्याउनुभयो। मन्त्री बस्नेतले सरकारले डेलिभरीको कामलाई थप प्रभावकारी बनाउने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै अनुभूति गर्न सकिने दावी गर्नुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटपछि जनताको अपेक्षा अनुसार सरकारले काम सुचारू गर्ने उहाँको भनाइ थियो। सरकारले प्रस्तुत गर्ने यो धेरै अप्ठ्याराहरूका बावजुद धेरै अप्ठ्यारो र विषम परिस्थिति छ। यो परिस्थितिको बीचमा सरकारले प्रस्तुत गर्ने नीति कार्यक्रम र बजेट कार्यक्रम मार्फत आफ्नो औचित्य साबित गर्छ शानदार ढङ्गले। र अहिले सरकार त्यही कुरामा मूलतः केन्द्रित भएको छ। सँगसँगै अब यसका डेलिभरीका पार्टहरू छन्, अरू दैनिक चाहिँ विषयवस्तुहरू छन्, दैनिक अर्को चाहिँ प्रशासन सञ्चालनका विषयहरू छन्। त्यसमा थप सुधार कसरी ल्याउन सकिन्छ, त्यसको प्रभावकारिता कसरी बढाउन सकिन्छ बारेमा पनि आवश्यक ध्यान दिइराखेको छ। र अब अहिले मूलतः अब सरकारको वार्षिक नीति कार्यक्रम र बजेट कार्यक्रमको तर्जुमाको निम्ति आवश्यक तयारीको कामहरूलाई लागिराखेको छ र यो मार्फत जनअपेक्षा बमोजिम अगाडि बढाउने गरी काम कारबाहीहरू सुरु हुनेछन्। मैले यो विश्वास दिलाउन चाहन्छु। मन्त्री बस्नेतले मौसम पूर्वानुमानलाई भरपर्दो बनाउनका लागि सरकारले उचित ध्यान दिने पनि बताउनुभयो। स्थानीय सरकारले बाढी प्रभावितको उचित व्यवस्थापन गर्न नसक्दा सुदूरपश्चिमका अधिकांश नदी किनारमा अव्यवस्थित बसोबास बढ्न थालेको छ। धनगढीबाट चौराहा हुँदै महेन्द्रनगर जाने पूर्व पश्चिम राजमार्गको बीचमा पर्ने मछली नदी पुल किनारको बस्तीको जोखिम मूल्याङ्कन राजमार्गबाटै सहजै गर्न सकिन्छ। बीच जङ्गल ठुलो नदीको किनारमा रहेको यस बस्तीमा 7 परिवार बसोबास गर्छन्। पुल पारीपट्टि स्थानीय सरकारले सहरका छाडा गाईको व्यवस्थापन गरी गाई पालन गरेको छ। सँगैको मानव बस्तीसँग स्थानीय सरकार बेखबर बन्दा बासमती खुनाको मन रुन्छ। सरकार ही रोडे रोडे नहीं नमस्कार करही, वोट और देहे बेराहू नमस्कार करही, वोट डाल देवी कोई देखेबे नहीं करही, मुँह हेरबे नहीं करही। अब ऊपर गैया बा, वो गैयन के लग व्यवस्था सब चीज आयला, हमारा कुछ नहीं आयल हो। हेरब कहीं ही हेरब का हेर ही कुछ नहीं हेरत हुई, हमरा हेरती हेरती कहीं ही। अब हमरा तो का नान बच्चा अब जस्ते कहीं ही वस्ती हाँ हाँ कथी। अब ऊपर सब चीज़ आयता हम गायन के लग सब चीज़ व्यवस्था खवाते, पैरा खवाते, कोकलो खवाते, हमारा लगता कुछ नहीं हो। कोकलो ना सकलो हमारा लगता नहीं जो है तो है। अब छोट छोट बच्चा लेके हमरे पे कहाँ जाइबी। एक छोरा एक छोरीकी आमा मागी विष्ट डगौरालाई पनि सरकारले सुरक्षित वासस्थानमा लैजान्छ भन्ने आशा छैन। आफूले सुकुम्बासीको फारम भरे पनि स्थानीय सरकारले अव्यवस्थित बसोबासीको कागज थमाएको गुनासो छ उहाँको। ओडामा गए, ओडामा सोधेपछि ल ल हुँदैछ हुँदैछ भन्ने पनि त्यति हो। कचुटी फारम भरिसक्यो मैननगर यहाँ गाविसमा, अनि हामीलाई सेतो चिट दिएको छ, फारम भरेको रातोमा भरे सेतो दिएको छ। अहिले भन्छ कि नगरपालिका जाऊ, नगरपालिकाबाट फेरि ओडाकारले जाऊ भन्छन्, फेरि भन्छन् हुँदैछ चिन्ता नगर्नुहोस् ढुक्क बस्नुहोस् भन्छन्। बच्चा लिएर राति एक्लै सुत्ने हो, फेरि राति डर लाग्छ धेरै। घर पनि यस्तो छ, ढोका पनि यस्तो छ। मछली नदीले बगाएर ल्याएको गेग्रान थुप्रिएर नदीको उत्तरपट्टि अग्लो टापु बनेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 4 बेलकुण्डको सो स्थानमा 325 परिवार बसोबास गर्छन्। उनीहरूको आम्दानीको स्रोत भनेकै हिउँदको समयमा बालुवा चाल्नु हो। यही काम पनि वर्षातको समयमा गर्न पाउँदैनन्। वडा नम्बर 4 बेलकुण्डी क्षेत्रमा बस्दै आएका अर्जुनदेव जोशी गत वर्षको बाढी सम्झँदै ज्यान जोगाउन डाँडामा उक्लिनु पर्ने बाध्यता रहेको गुनासो सुनाउनुहुन्छ। बाढीको बेलामा हामीले भाग्नु पर्छ। 1 बजे राति भाग्या छौँ यो भदौको महिनामा, यहाँ तकका पानी तक
1 बजे राति यहाँ तकका पानी तक दिउँ साँझ केही पनि थिएन। फेरि रात आयो सुसाएर यहाँ पुरा यो ड्रममा गहुँ थियो, त्यो गहुँ भिजी, पुत्रो कपडा भिजी, अझ पढ्ने पाएको छैन, त्यो बर्तन बगाएर जहाँ लग्या होला। भोट माग्ने बेलामा त हामी गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, हामीले बजेट हालिसकेका छौँ, हामीले यस्तो गरिसकेका छौँ भन्छन्। जब भोट मागेर जितेर ढुक्क कुर्सी पायो त चुप्प, फर्की हेर्दैन। सुकुम्बासी शुक्लाफाँटबाट विस्थापित भूमिहीनहरूको बसोबास रहेको नदी किनार क्षेत्र पछिल्लो समय हुने खानेको अतिक्रमणमा पर्न थालेको छ। यसले गर्दा विपदको समयमा वास्तविक पीडितलाई राहत वितरण गर्न कठिनाइ हुने गरेको सामाजिक कार्यकर्ता गणेश भुलको अनुभव छ। ती घरधुरीहरूलाई हामीले पुनः सर्वेक्षण गर्दाखेरि यो ठाउँका जो जोखिममा परेका घरधुरीहरू छन् उनीहरूको नाम लिस्ट सर्वे गरेका थियौँ र त्यसको त्यो नाम लिस्ट चाहिँ वडाबाट हामीले पारित गरेका थियौँ। यी नाम लिस्टहरू चाहिँ यसमा चाहिँ जोखिममा परेका चाहिँ डुबानमा परेका छन् भनेर। त्यसपछि ती नाम लिस्टहरू लिइसकेपछि हामीले चाहिँ यहाँ चाहिँ खाद्यान्न सहयोग अनि घर लिपोतोलाई घर बनाउने सम्बन्धित केही पैसो दिएका थियौँ र यहाँ खानेपानीको पनि धेरै अभाव हुनाले हामीले नलकाहरू पनि निर्माण गरेका थियौँ र त्यसपछि तिरपालहरू सहयोग गरेका थियौँ र यिनीहरूलाई चाहिँ खाना बस्न लुगा लत्तादेखि लिएर सबै सपोर्टहरू चाहिँ निट नेपालबाट र मर्सीगरको सहयोगमा निट नेपालबाट सहयोग गरेका थियौँ। नगरपालिकाले सङ्घ र प्रदेश सरकारका ठूला आयोजना बाहेक 2076-77 देखि यता 3 आर्थिक वर्षमा विपद व्यवस्थापनमा 3,39,08,143 रुपैयाँ खर्च गरेको छ। नगर प्रमुख हेमराज ओझा आफूहरूको पहिलो प्राथमिकता तटबन्ध निर्माण गरी बस्ती जोगाउनु नै रहेको बताउनुहुन्छ। हामीले चाहिँ तटबन्धन लगाउनु पर्यो नि त। अब प्लानिङले यहाँ तटबन्धन लगाउनु पर्यो, यो बर्खामा यहाँ हान्न सक्छ भन्ने आउला, तर हामीले के गर्नु पर्यो त हार्डवेयर काम गर्नु पर्यो, तटबन्धन गर्नु पर्यो अथवा चाहिँ नदीको बहाव परिवर्तन गर्नु पर्यो। यी सब कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमिक कुराहरू पनि हुने हुनाले अलि ठुलो ओभर गर्नु पर्ला। टेम्पोररी सोलुसन भनेको यसको तटबन्धन नै हो। तटबन्धनको नेचर फरक हुन सक्छन्। तटबन्धन गरेर बस्तीलाई जोगाउने। यदि बर्खा महिना भए भए आज तपाईँ र मेरो बिचमा चाहिँ असारको महिना भए भए म तपाईँसँग कुरा गरेर हुन्थ्यो, नदीले 100 मिटर हानिसकेका हुन्थ्यो। त्यहाँ त्यस्तो भयावह अवस्था कृष्णपुर नगरपालिकामा छ। स्थानीय सरकारले वास्तविक बाढी प्रभावितको यकिन गरी समयमै उचित सम्बोधन नगर्ने हो भने कञ्चनपुरमा मात्रै होइन मुलुकका अन्य स्थानमा पनि अव्यवस्थित बसोबासी बढ्दै जाने देखिन्छ। यसले नागरिकलाई सरकारी सेवा लिनबाट वञ्चित गर्नेछ भने समग्र मुलुककै गरिबीको स्तर पनि बढाउँदै लैजाने देखिन्छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले सरकारले उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न अभिभावकीय भूमिका निर्वाह गर्नुको विकल्प नरहेको बताउनु भएको छ। उद्योगी व्यवसायीहरूले सरको ब्याज दरका कारण आफूहरू मारमा परेको गुनासो गरिरहेका बेला उपराष्ट्रपति यादवले लगानी व्यावसायिक वातावरण निर्माण गरी उनीहरूको समस्या समाधान गर्न सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने स्मरण गराउनु भएको छ। ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले रोजगारी सृजना, आयात प्रतिस्थापन गरी निर्यात हुने वस्तु उत्पादनको क्षेत्र पहिचान गरी उद्योग व्यवसाय खोल्ने, साना उद्योगलाई ठूला उद्योगसँग जोड्ने काममा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स जस्ता ठूला र अग्रणी संस्थाहरूले विशेष भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उपराष्ट्रपति यादवले ग्रिल व्यवसायीहरूले भोग्नु परेका समस्याहरू समाधानका लागि सम्बन्धित निकायहरूको ध्यानाकर्षण पनि गराउनुभयो। विशेष गरेर ग्रिल उद्योगीले भोग्नु परेका समस्याहरू दक्ष जनशक्तिको अभाव, ग्रिल उद्योग दर्ता गर्न समस्या, सहज वित्तीय पहुँच नहुनु, ग्रिल जन्य फलामको मूल्य वृद्धि, नवीनतम प्रविधिको विकासमा कमी लगायतका विविध समस्याको बारेमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु। त्यस अवसरमा उपराष्ट्रपति यादवले ग्रिलजन्य सामग्रीहरूको उत्पादनमा मुलुकलाई करिब आत्मनिर्भर बनाउने काम गरेको चर्चा गर्दै ग्रिल व्यवसायीहरूको भविष्य झनै राम्रो रहेको पनि बताउनुभयो। यसअघि कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले मुलुकको आर्थिक अवस्था उद्योगी व्यवसायीहरूका लागि चुनौतीपूर्ण रहेको गुनासो गरेका थिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भर्खरै तथ्याङ्क विभागले सार्वजनिक गरेको आर्थिक वृद्धि दरको प्रक्षेपणले अर्थतन्त्र सङ्कुचन देखिएको भन्दै लक्ष्य अनुसार आर्थिक वृद्धि दर हुन नसक्ने उद्योगी व्यवसायीहरूका लागि चुनौतीपूर्ण रहेको बताउनुभयो।
उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरूको आत्मबल बढ्न नसकेको दुखेसो गर्दै सरकारले व्यवसाय मैत्री मौद्रिक तथा आर्थिक नीतिहरू ल्याएर उद्योगी व्यवसायी र आम जनताको आत्मबल बढाउन आवश्यक रहेको बताउनुभयो। अहिलेको चाहिँ वर्तमान अवस्था वास्तवमा चाहिँ व्यवसायीहरूको लागि एकदमै चुनौतीपूर्ण चाहिँ अवस्था चाहिँ रहेको चाहिँ छ। जस्तो अहिले हामीले सरस्वती भर्खर आएको डाटालाई पनि हेऱ्यो भने करिब 2% को चाहिँ हाराहारीमा जुन हाम्रो चाहिँ जुन ग्रोथ रेट बढ्ने देखिएछ, जुन चिज चाहिँ एकदमै भन्नाले यो खुम्चिएको चाहिँ अवस्था हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अहिले वास्तवमा हामीहरूले जुन एउटा यो पब्लिक कन्फिडेन्स बिल्डअप हुन चाहिँ सकेको चाहिँ छैन। अहिले वास्तवमा यो पब्लिक कन्फिडेन्स चाहिँ जगाउन एकदमै जरुरी चाहिँ छ। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बैंकहरू लगानीकर्ता उद्योगीलाई चर्को ब्याजदर असुलीतर्फ गइरहेको भन्दै बैंकको ब्याजदर उच्च भइरहे उद्योगी व्यवसायी फस्टाउन नसक्ने दावी गर्नुभयो। उहाँले सरकारले उत्पादन, देशको पूर्वाधार विकास, जलविद्युत क्षेत्र गरी पब्लिक प्राइभेट पार्टनरसिपमा लगानी गर्ने वातावरण बनाउनु पर्नेमा समेत जोड दिनुभयो। अहिले जुन किसिमको एउटा अवस्था सिर्जना भएको छ, अन्यथा यसलाई व्यवस्थित गऱ्यो भने फेरि आयातमै हामीले बस्ने, यो व्यवसायहरू भएका 11,000बाट घट्दै 9,000, 8,000, 7,000 धमाधम घट्ने हुन सक्दछ भनेदेखि यसलाई सबल बनाउन एउटा सरकारी नीति दरिलो हुनुपर्छ। अनि चाहिँ लगानीकर्ता उद्यमीलाई चाहिँ चर्को ऋण असुलीतर्फ गइरहेछ। यसले गर्दाखेरि उद्योग व्यवसाय फस्टाउन सक्दैन। पक्कै पनि नेपालमा रहेका हाम्रा डिपोजिटरलाई रिजनेबल ब्याज दर पनि दिनुपर्छ, तर समय सापेक्ष अलिकति यो महँगो भएछ, यसलाई बिस्तारै घटाएर लग्नुपर्छ। उहाँहरूलाई बैंकमा डिपोजिट राखेर रमाउने भन्दा पनि उत्पादन क्षेत्रमा, देशको पूर्वाधार विकासमा, जलविद्युत क्षेत्रमा जुन किसिमको पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ लगानी हुन्छ त्यस्तोतिर चाहिँ सरकारले लगानी गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले घरेलु तथा साना उद्योगीहरूलाई संरक्षण आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा घरेलु तथा साना उद्योगहरू नवीकरण गर्न नसक्ने पनि बताउनुभयो। निजामती कर्मचारीहरूले सिंहदरबारमा सांकेतिक धरना दिएका छन्। बिहिबार संघीय निजामती कर्मचारी सेवा ऐनको माग गर्दै निजामती कर्मचारीहरूले सिंहदरबारको दक्षिण गेटमा सांकेतिक धरना दिएका हुन्। उनीहरूले संघीय निजामती ऐन जारी नगरे वैशाख 24 गतेबाट सिंहदरबारको काम ठप्प बनाउने र देशभर आन्दोलन गर्ने चेतावनी नै दिएका छन्। हिजो मात्रै हामीले देशका प्रधानमन्त्री, देशका सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री र संसदीय दलका हरेक दलका नेताहरूलाई र हरेक दलका अध्यक्षहरूलाई हामीले SMS मार्फत हामीलाई संघीय निजामती सेवा ऐन अन्तर्गत गमन गर्ने कानुन बनाइदेऊ। हामीलाई कानुन नभए पश्चात धेरै साथीहरू समाधान भएर गएका साथीहरूले दुःख पाएका छ। स्थानीय तहमा प्रदेशमा गएका साथीहरूले आज कहीँ 60 वर्ष गरिदिया छ, 6बाट 7 गरिदिया छ, 7बाट 8 गरिदिया छ। तर पेन्सन पट्टा लिन आउने बेलामा ती साथीहरूले जुन पद नाम निजामती किताबखानामा दर्ता छ त्यही अनुसारको पदको पेन्सन पाइरहेछ। त्यही भएर हामीले यत्रो मार्कामा रहँदै पनि हामीलाई गमन गर्ने, हामीलाई सञ्चालन गर्ने ऐन कानुनको अभावले हामी मार्कामा छौँ र हामी कुन मनस्थितिले काम गर्ने, हामीलाई धेरै कुरा चाहिँदैन, हामीले केही माग पनि राखेका छैनौँ। हामीले संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन जारी गर्नका लागि हामीले यो आन्दोलनको आज हामीले साङ्केतिक रूपमा यहाँ सिंहदरबारको गेटमा हामीले उभिएर आफ्ना साङ्केतिक प्रदर्शनहरू गरेका छौँ। यदि यो गर्दै पनि सरकारले मानेन भने हामी 24 गते फेरि बैठक बसेर कडाभन्दा कडा आन्दोलनको घोषणा गर्नेछौँ। यसअघि पनि निजामती कर्मचारीहरूले संघीय निजामती ऐन जारी गर्न माग गर्दै विभिन्न चरणमा सांकेतिक विरोध जनाउँदै आएका थिए। नेपाली बजारमा सुनको मूल्यमा बिहिबार नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाल सुनको मूल्य प्रतितोला एकै दिन 1,200 रुपैयाँले बढेर 1,11,800 रुपैयाँ तोकिएको हो। बुधबार प्रतितोला 1,10,006 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य एकै दिन 1,200 रुपैयाँले बढेको छ। आज तेजाबी सुन प्रतितोला 1,11,250 रुपैयाँ कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको मूल्य नेपाली सुन व्यवसायको इतिहासमा सबैभन्दा उच्च हो।
मूल्य आकाशिएपछि बजारमा सुन किन्ने ग्राहक अत्यन्तै न्यून सङ्ख्यामा देखिएका छन्। मूल्य आकाशिएको भने नेपालको आन्तरिक कारणले नभई विश्वमा आर्थिक शिथिलता देखिने सङ्केतपछि अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढ्दा मूल्य प्रभावित भएको महासङ्घको भनाइरहेको छ। यसअघि नेपालमा 2080 चैत 22 गते सुनको प्रतितोला मूल्य सबैभन्दा धेरै 1,11,000 रुपैयाँ कायम भएको थियो। आज सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रतितोला 20 रुपैयाँ बढेर 1,445 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य भने गत माघमा 1,450 रुपैयाँसम्म पुगेको रेकर्ड छ। लगातार घट्दै आएको शेयर बजारमा साताको अन्तिम दिन भने दोहोरो अङ्कको वृद्धि भएको छ। यो साता 3 कारोबार दिनमा 32.55 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार दोहोरो अङ्कको सुधार आएको हो। नेप्से परिसूचक आज 12.73 अङ्कले बढेर 1869.73 अङ्कमा पुगेको हो। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक बढाएका छन्। नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आएको दिन कारोबार रकममा समेत केही सुधार आएको छ। दिनभर 276 कम्पनीको 25,33,000 किता शेयर 73 करोड 26 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। आज सबैभन्दा बढी कमाउनेमा NIVL ग्रोथ फन्ड रहेको छ। कम्पनीको बिहिबार शेयर प्रतिकिता शेयर मूल्य 8 रुपैयाँ 36 पैसाले बढेको छ। त्यस्तै आज सबैभन्दा बढी गुमाउनेमा NMB डिभेन्चर 8.80%, 2077-78ले प्रतिकिता 51.9 रुपैयाँ गुमाएको छ। त्यस्तै आज सबैभन्दा बढी नोबेल बैंकको प्रमोटर शेयर किनबेच भएको छ। कम्पनीको 4,50,000 रुपैयाँको शेयर किनबेच भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नक्कली शरणार्थी प्रकरणमा 23 करोड बढी ठगी गरेको भन्दै 106 जनाको उजुरी, हालसम्म 8 जना पक्राउ। ओलीद्वारा पूर्व मन्त्री एवं सांसद रायमाझीको बचाउ। स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने नवनियुक्त स्वास्थ्य मन्त्रीको निर्णय। कुनै पनि क्षेत्रमा भएको भ्रष्टाचारमा कसैलाई पनि छुट नदिने कानुन मन्त्रीको भनाइ। र नेपाली बजारमा सुनको मूल्यमा बिहिबार नयाँ रेकर्ड कायम। एकै दिन 1,200 रुपैयाँले बढेर 1,11,800 ठोकियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।